तुझे हाय हाय ए मुन्ना हेलो सम्पूर्ण नमस्कार मेरो जिटी च्यानलमा स्वागत छ। आउनुहोस् आज तपाईलाई म आकाशमा कौवा उडेको भिडियो कसरी बनाउने भन्ने कुराबारे सिकाउँदैछु। यो भिडियो अहिले टिकटकमा धेरैभन्दा धेरै भाइरल भइरहेको छ। ओपन गरिसकेपछि अनि तपाईको प्लस आइकनमा क्लिक गर्नुस्। प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईको 9.16 मा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तपाईको इन्टरफेस यसरी खुल्छ। अनि त्यसपछि हामी मिडियामा जाउँ। मिडियामा क्लिक गरिसकेपछि मैले एउटा भिडियो सुट गरेको छु। तपाईले पनि त्यसरी नै भिडियो सुट गर्नुपर्ने हुन्छ। आउनुस् म तपाईलाई त्यो भिडियो सुट गरेको भिडियो देखाउँछु। आउनुस् मैले क्लिक गरे भिडियोमा यस्तो भिडियो तपाईले सुट गर्नुपर्ने हुन्छ। हेर्नुस् एकचोटी म भिडियो तपाईलाई देखाउँछु यसरी सुट गर्नुपर्ने हुन्छ एउटा भिडियो। कहीँनिर लगा यताउता कहीँ नजा, त्यो चाहियो त्यहीँनिर बस, त्यहीँनिर उभिरह। भिडियो यसरी सुट गर्नुपर्ने हुन्छ हैन। भिडियो सुट गरिसकेपछि हामीले सबैभन्दा एउटा कपडा लिने, कपडा चाहिँ माथि फालिसकेपछि अनि हामीले चाहिँ के गर्नुपर्छ भने यो कपडा भुइँमा नछोस्, अलि माथि नै हामीले राख्नुपर्ने हुन्छ, यतिकै राख्नुपर्ने हुन्छ। अनि यति राखिसकेपछि हामीले भिडियोलाई क्लिक गर्ने। क्लिक गरिसकेपछि कैचीमा जाने। कैचीमा गइसकेपछि अनि यो तेस्रो नम्बरमा हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि हाम्रो दुईवटा भिडियो बन्छ। दुईवटा भिडियो भइसकेपछि फेरि हामी त जाने। गइसकेपछि तपाईको चाहिँ एउटा जम्प गरेको जुन भिडियो हुन्छ हामीले त्यसलाई चाहिँ हामी मेन हाम्रो राख्नुपर्ने हुन्छ। हेर्दै जाउँ यसो गरेपछि हामीले जम्प गरेको भिडियो छ, यसलाई चाहिँ हामीले यही स्टप गरेर हामीले भिडियोमा यो जम्प गरेको भिडियो छ। भिडियोमा यहाँनिर हामीले दुईटा तेस्रोमा फेरि क्लिक गर्ने। तेस्रोमा क्लिक गरेपछि हाम्रो दुईटा पार्ट बन्यो। यसलाई चाहिँ हामीले बीचको भागको काम छैन, यसलाई चाहिँ हामीले डिलिट गरिदिने। डिलिट गरिसकेपछि यो हाम्रो भाग बन्यो। अनि जुन खाली बीचमा रहेको खाली हुन्छ नि, यसलाई पनि हामीले काटिङ गर्नुपर्ने हुन्छ। यो कपडा झर्नुभन्दा पहिल्यै हामीले यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीले कैचीमा छुने। कैचीमा छुइसकेपछि एकैछिन अनि हामीले माथिको पहिलोमा क्लिक गर्ने। क्लिक गरेपछि हाम्रो काम नलाग्ने पार्ट हो, यो चाहिँ उड्यो। त्यसपछि हामीले हेर्ने। अब हाम्रो यसरी भिडियो रेडी बन्छ हैन। तपाईको यसरी भिडियो रेडी बनिसकेपछि अनि तपाईले चाहिँ के गर्नुपर्छ भने यसरी हाम्रो भिडियो रेडी हुन्छ। रेडी भइसकेपछि तपाईलाई अनि हामीले पुनः एकचोटि चलाएर हेरौँ हाम्रो भिडियो कस्तो बनिरहेको छ हैन। लगभग तयार भइसकेको छ। हामीले यो आयो। अनि त्यसपछि यसलाई चाहिँ हामीले स्लो मोसनमा राख्ने। स्लो मोसनमा राख्दा यसलाई चाहिँ हाम्रो स्पिड कन्ट्रोल गर्ने। यसमा चाहिँ हामीले अनि 0.5 मा गर्थ्यौँ स्लो मोसन। अनि त्यसपछि आएर हामीले के गर्ने भनेपछि एउटा स्क्रिन क्याप्चर गर्ने। जुन पनि हामीले एउटा स्क्रिन क्याप्चर गर्नुपर्ने हुन्छ। स्क्रिन क्याप्चर यसको गर्यो भने चाहिँ हामीले के गर्ने, यसमा भिडियोमा क्लिक गर्ने, यहाँ क्याप्चरमा जाने, यो फर्स्टमा क्लिक गर्ने। हाम्रो एउटा स्क्रिन क्याप्चर भयो हैन। अनि त्यसपछि यो भइसकेपछि अनि तपाईको चाहिँ अनि एउटा भिडियो अलरेडी मैले डाउनलोड गरिरहेको छु। यदि तपाईलाई चाहियो भने डिस्क्रिप्सनमा तपाईलाई म त्यो बक्समा दिनेछु। तपाईले चाहिँ कमेन्ट गर्नुभयो भने। अनि अब यसलाई चाहिँ हाम्रो एक्चुअली लगभग बनिसक्यो यो भिडियो बनिसकेपछि हामीले यो लेयरमा क्लिक गर्ने, मिडियामा जाने। मिडियामा गइसकेपछि जुन डाउनलोड गरेको भिडियो हुन्छ नि, अनि यो कौवावाला भिडियोलाई हामीले तल ल्याउने, क्लिक गर्ने। यसलाई चाहिँ बराबरमा ल्याइसकेपछि हामीले चाहिँ फुल स्क्रिन गरिदिने। फुल स्क्रिन गरिसकेपछि तर एउटा कुरा याद राख्नुस्, तर स्काई चाहिँ आकाश चाहिँ पुरै देखिनुपर्ने हुन्छ। यसमा चाहिँ आकाश चाहिँ पुरा देखिनुपर्ने हुन्छ अनि हाम्रो भिडियो रेडी हुन्छ, नत्र पनि हुँदैन। अनि हामीले यहाँ क्लिक गरेर अनि कहाँ जाने भने ब्लेन्डिङमा जाने। सेकेन्ड लास्टमा छ ब्लेन्डिङमा जाने। ब्लेन्डिङमा गइसकेपछि हामीले यसलाई डार्कन गरिदिने। डार्कन गरिसकेपछि हाम्रो भिडियो यस्तो बन्छ। म तपाईलाई देखाउँछु। अनि एकचोटि फेरि भिडियो प्ले गरेर हेरौँ कस्तो हुन्छ। हाम्रो भिडियो लगभग बन्यो। अनि त्यसपछि अनि जुन हामीले अघि गरिरहेका थियौँ एउटा
फोटो क्याप्चर गरिरहेका थियौँ त्यसलाई चाहिँ हामीले क्याप्चर भिडियो त्यो चाहिँ लिनुपर्ने हुन्छ। यसलाई पनि फुल क्रप गरेपछि हामीले यसलाई सेट गर्ने कहाँनिर राख्ने भन्ने कुरा होइन। हामीले चाहिँ अब यसलाई यो फोटोलाई चाहिँ कहाँनिर राख्ने भन्ने कुरा हामीले आफैले देखाउनु पर्छ। कहाँनिर राख्ने त भिडियो होइन। कहाँनिर राख्दा चाहिँ सही होला भन्ने कुरा अब एकचोटि फेरि प्ले गरेर हेरौँ। फेरि ब्लेन्डिङमा जाउँ एकचोटि अनि यसलाई स्क्रिनमा राखौँ। यसलाई पनि हार्डेनमा राखौँ। अनि यहाँ सक्नुभयो भने अलिकति ठुलो बनाइदिउँ, केही छैन। तपाईँको भिडियो अब रेडी हुन्छ। अब एकचोटि फेरि यसलाई प्ले गरेर हेरौँ। तपाईँको भिडियो एक्ज्याक्टली रेडी भइसक्यो। यसलाई तपाईँ चाहिँ यसरी राख्न सक्नुहुन्छ। तपाईँको भिडियो लगभग रेडी नै भयो। यसलाई चाहिँ यो भिडियोको बराबरसम्म राखिदिउँ अनि बरु हल्का ठुलो बनाइदिउँ यसरी। अनि फेरि एकचोटि प्ले गरेर हेरौँ। यदि तपाईँले राम्रो यो पनि योभन्दा पनि राम्रो बनाउन सक्नुहुन्छ। यदि तपाईँले बनाउनु भयो भने हाम्रो भिडियो लगभग अनि रेडी नै भयो भनौँ। अनि त्यसपछि यसलाई चाहिँ के गर्ने भनेपछि तपाईँको अनि म्युजिक एड गर्नुहोस् होइन। म्युजिकमा जानुहोस्। म्युजिक एड कुनै पनि म्युजिकहरू एड गर्न सक्नुहुन्छ तपाईँको इच्छाले होइन। कुनै पनि म्युजिकहरू एड गर्न सक्नुहुन्छ। म्युजिक पनि एड भयो होइन। तपाईँको चाहिँ क्लिक गर्नुहोस्। म्युजिक एड भयो चाहिँ तपाईँले चाहिँ गरेर आफ्नो चाहिँ भिडियो टिकटकमा भाइरल गर्न सक्नुहुन्छ। अनि सेयर गर्नु लागि यसमा क्लिक गर्नुहोस्, सेयरको बटनमा क्लिक गर्नुहोस् अनि त्यसपछि एक्सपोर्ट गर्नुहोस् अनि त्यसपछि तपाईँ आफ्नो टिकटकमा अपलोड गर्नुहोस्। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।